नमस्ते साथीहरू यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज म लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई उपयोगी हुनसक्ने पाँचवटा मोबाइल एप्सको बारेमा जानकारी लिएर तपाईँहरूको सामु उपस्थित भएको छु भनिन्छ मोबाइल र मान्छेको सम्बन्ध मालिक र दासको जस्तो हुन्छ यदि मोबाइललाई मान्छेले दास बनाउन सकेन भने मोबाइलले मान्छेलाई दास बनाइदिन्छ अर्थात् यदि तपाईँले प्रपरली मोबाइलको प्रयोग गर्न जान्नु भएन भने यसले तपाईँको प्रगतिमा बाधा ल्याउन सक्छ यो प्रगतिको बाधक हुनसक्छ उन्नतिको बाधक हुनसक्छ त्यसको ठिक अपोजिट यदि तपाईँले मोबाइललाई राम्रो तरिकाले प्रयोग गर्न सक्नुभयो भने तपाईँको सफलताको साधक तपाईँको सफलताको सहयोगी तपाईँको सफलताको साथी हुनसक्छ मोबाइल त्यही भएर लोकसेवाको तयारी गरिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले मोबाइल प्रयोग गर्दाखेरि लोकसेवा आयोगको प्रतिस्पर्धामा खरो उत्रिनका लागि प्रयोग हुन सक्ने अथवा सहयोगी हुन हुनसक्ने पाँचवटा एप्सको बारेमा म तपाईँहरूलाई जानकारी दिनको लागि आज म यहाँ उपस्थित भएको छु आज म तपाईँहरूलाई ती पाँचवटा एप्सको बारेमा कर्मैसँग जानकारी गराउनेछु लागौँ सबैभन्दा पहिला नम्बर पाँचतर्फ नम्बर पाँचमा मैले राखेको छु नेपाली बृहत् शब्दकोश यो एप एकदमै महत्त्वपूर्ण एप हो किनभने यसले तपाईँलाई नेपाली भाषामा रहेका शब्दहरूको अर्थ जान्न निकै सहयोग प्रदान गर्छ जबसम्म तपाईँ कुनै पनि भाषाका शब्दहरूको अर्थ जान्नुहुन्न तबसम्म तपाईँले यसलाई समय सही समयमा सही ठाउँमा प्रयोग गर्न सक्नुहुन्न लोकसेवाको लेखाइमा त यदि तपाईँले गलत ठाउँमा गलत शब्दको प्रयोग गर्नुभयो अथवा शब्दको राम्रो चयन गर्न सक्नु भएन भने तपाईँले कहिल्यै पनि राम्रो अङ्क ल्याउन सक्नुहुन्न र तपाईँलाई सफलता प्राप्त गर्न कठिन हुन्छ त्यसले गर्दाखेरि जति पनि टेक्स्ट बुकहरू तपाईँले पढ्नुहुन्छ पाठ्य सामग्रीहरू पढ्नुहुन्छ ती पाठ्य सामग्रीमा आउने शब्दहरू जुन हुन्छ नेपाली शब्दहरू ती शब्दहरूको शाब्दिक अर्थ तपाईँले बुझ्न सक्नुभयो भने तपाईँले लेख्दा होस् पढ्दा होस् बुझ्दा होस् जहिले पनि तपाईँले सही ठाउँमा सही शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ त्यसको लागि सहयोग पुर्याउने सबैभन्दा महत्त्वपूर्ण एप हो बृहत् नेपाली शब्दकोश अब लागौँ नम्बर चारतर्फ नम्बर चारमा मैले राखेको छु पकेट एप यो पकेट एप कस्तो एप हो भने तपाईँले जुन अनलाइनमा सामग्रीहरू भेटाउनुहुन्छ सा। पढ्ने सामग्रीहरू लेख हुनसक्छ अथवा लामो लामो रिसर्च पेपरहरू हुनसक्छ या कुनै छोटो सामग्रीहरू हुनसक्छ त्यस्ता सामग्रीहरूलाई सेभ गरेर लाइन नभएको बेला अथवा चाहिँ इन्टरनेट नभएको बेलामा तपाईँले पढ्नको लागि सेभ गरेर पढ्नको निमित्त एकदमै सहयोगी सिद्ध हुने एप हो यो पकेट एप पकेट एपमा लेखहरूलाई तपाईँले सेभ गरेर राख्नुभयो भने अनलाइन नहुँदा पनि तपाईँ अफलाइन हुँदाखेरि पनि अथवा कतै बाटोमा ट्राभल गर्दाखेरि पनि तपाईँले सजिलै त्यसलाई पढ्न सक्नुहुन्छ अब कहिलेकाहीँ हामीले के गर्छौँ भने लेखहरूलाई अनलाइनमा देख्यौँ भने फेसबुकको वालमा गएर सेभ गर्ने अथवा त्यो लिङ्कलाई सेभ गरेर गर राखेका हुन्छौँ होइन त्यो पछि खोज्न झन्झटिलो हुन्छ तर यो पकेट एपमा चाहिँ तपाईँले अहिले तत्काल पढ्न नभएका पछाडि उपयोगी हुन खालका अथवा तपाईँले पटक पटक पढ्नुपर्ने खालका जुन पनि लेखहरू हुन्छन् ती लेखहरू तपाईँले सेभ गरेर राख्नुभयो भने पछाडि इन्टरनेट नभएको बेलामा जहाँसकै तपाईँले मोबाइलमा त्यसलाई पढ्न सक्नुहुन्छ पढ्नमा मात्रै होइन यसलाई हाइलाइट पनि गर्न सक्नुहुन्छ हाइलाइट गरेको टेक्स्टलाई कपी गरेर कुनै नोट एप्समा राखेर तपाईँ नोट पनि बनाउन सक्नुहुन्छ यो एकदमै महत्त्वपूर्ण एप हो जो जो लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू अथवा चाहिँ सफलता प्राप्त गरिसकेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि प्रयोग गर्ने एप हो यो एप एकदमै महत्त्वपूर्ण छ यदि तपाईँले अहिलेसम्म प्रयोग गर्नुभएको छैन भने कृपया कृपया यो एपलाई तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुहोला यसले तपाईँलाई निकै सहयोग गर्छ स्पेसल्ली कुनै पनि विषय पढ्नको लागि अनलाइनमा आएका लेखहरूलाई सेभ गर्नको लागि र अहिले तपाईँले तत्काल पढ्न नपाउनुभएका कुराहरू पछि पढ्नको लागि त्यसलाई सहयोगमा गर संरक्षण गरेर राख्न अथवा त्यसलाई चाहिँ जोगाएर राख्न अफलाइनमा पछाडि पढ्नको लागि पनि एकदमै सहयोग गर्छ कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले कुनै लेख लेखिरहेको हुन्छौँ देखिरहेको हुन्छौँ तर अहिले तत्काल मैले नभ्याउँदैन पछि पढ्छु भने पछि खोज्दा त कहिले पनि भेटिँदैन यदि तपाईँलाई पकेट एपमा सेभ गरेर राख्नु भयो भने पछाडि जति बेला चाहिन्छ त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ दिस इज अ ब्युटिफुल एप तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अब लागौँ नम्बर तिनतर्फ नम्बर तिनमा मैले राखेको छु कलर नोट यो नोट मेकिङ एप हो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अरू पनि नोट मेकिङ एप्पहरू छन् तिनीहरूमध्ये कुनै पनि एप तपाईँले युज गर्न सक्नुहुन्छ मैले चाहिँ यो कलर नोट युज गर्छु कलर नोटले चाहिँ के गर्छ भने हामीले बनाएका नोटहरू अथवा आफूले टाइप गरेर नोट, गर नोट बनाउन सकिन्छ अब कहिलेकाहीँ बाटोमा हिँड्दै जाँदाखेरि कुनै नयाँ सेन्टेन्सको सृजना भयो अथवा कुनै सृजना आफ्ना भए या कहीँ हामीले एउटा राम्रो सेन्टेन्स भेट्यौँ भने तत्काल लेखेर राख्नुको निम्ति सेभ गरेर राख्नको निम्ति यसले सहयोग गर्छ अब सधैँ हामीसँग कपी नहुनसक्छ सधैँ हामीसँग पेन नहुनसक्छ यसरी ली कपी पेन नभएको बेलामा पनि हामीले कुनै पनि कुरा टिपोट गर्नुपऱ्यो कुनै पनि कुराको नोट बनाउनु पऱ्यो भने यसले निकै सहयोग गर्छ त्यति मात्रै होइन तपाईँले अनलाइनमा कुनै राम राम्रो अब मोबाइल चलाइरहेको बेलामा अनलाइनमा कुनै राम्रो चाहिँ चिज भेटाउनु भयो यो मेरो परीक्षाको लागि उपयोग हुनसक्छ भन्ने लाग्यो भने त्यसलाई सट्टा कपी गरेर ल्याएर पनि तपाईँ के गर्न सक्नुहुन्छ नोट बनाउन सक्नुहुन्छ यो एकदमै महत्त्वपूर्ण एप हो स्पेसल्ली नोटमेकिङ एपको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ मैले गुगल नोट पनि सँगसँगै युज गर्छु अन्य नोटहरूको एपहरू पनि छन् कुनै पनि एपमध्ये तपाईँले नोटमेकिङ एप तपाईँको मोबाइलमा हुनैपर्छ किनभने तपाईँले कहीँ देखेका राम्रा कुराहरू राम्रा सेन्टेन्सहरू राम्रो शब्द पनि हुनसक्छ तपाईँलाई गजब लागेको तपाईँको परीक्षामा प्रयोग हुन सक्ने खालको अथवा तपाईँको पढाइमा सहयोग हुने खालको कुनै पनि शब्द वाक्य होला अथवा चाहिँ प्याराग्राफहरू होला तपाईँले अफलाइनमा भेटेको आफै टाइप गर्न सक्नुहुन्छ अथवा अनलाइनमा कहीँ भेटेको त्यसलाई कपी गरेर राख्नको निमित्त तपाईँलाई निकै सहयोग गर्ने एपको कलर नोट यो कलर नोटलाई पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ जसलाई मैले यहाँ तिन नम्बरमा राखेँ एकदमै महत्त्वपूर्ण एउटा एपको रूपमा अब लागौँ नम्बर दुईतर्फ नम्बर दुईमा मैले राखेको छु पकेट बुक रिडर यो बुक रिडर किन चाहिन्छ भने हामीले अब अहिले धेरै साथीहरू ट्युसन सेन्टरमा कोचिङ सेन्टरमा गएर कोचिङ पनि पढ्नुहुन्छ साथीहरूबाट नोट कलेक्सन गर्नुहुन्छ अथवा अनलाइनबाट तपाईँहरूले विभिन्न डाउनलोड गर्नुहुन्छ पिडिएफहरू डाउनलोड गर्नुहुन्छ नोटहरू डाउनलोड गर्नुहुन्छ त्यो मोबाइलमा सजिलै पढ्नको निमित्त सहयोग गर्ने एउटा एप हो पकेट बुक रिडर यसले तपाईँलाई चाहिँ अनलाइनबाट तपाईँले कलेक्सन गरेका जति पनि मटेरियलहरू हुन्छन् तिनीहरूलाई किताबको जस्तो अनुभव दिएर पढ्नको निमित्त सहयोग गर्छ त्यहाँबाट तपाईँ हाइलाइट पनि गर्न सक्नुहुन्छ तिनीहरूले नोट पनि बनाउन सक्नुहुन्छ मैले चाहिँ यो पकेट बुक रिडर युज गर्छु अरू पनि बुक रिडरहरू छन् ती बुक रिडरहरूमध्ये कुनै एउटा बुक रिडर एप तपाईँसँग हुनुपर्छ जसले तपाईँको मोबाइलभित्र भएका पिडिएफ फाइलहरू अथवा तपाईँसँग भएका पिपिटीहरू या कुनै पनि टेक्स्ट अथवा बुकहरू तपाईँसँग हुनसक्छ तिनीहरूलाई तपाईँहरूले चाहिँ स्क्रिनमा पढ्नको निमित्त निकै सहयोग गर्छ अब अहिले हामीले चाहिँ सबै किताबहरू फिजिकल किताबहरू किनेर साध्यै पनि हुँदैन अब ए, एक एकवटा पेजको लागि अथवा थोरै सामग्रीको लागि हामी किताब किन्न पनि सक्दैनौँ कतिपय किताब किन्न नसक्ने अवस्था पनि हुन्छ हामीसँग पैसाको कारणले पनि एफोर्डेबल पनि हुँदैनन् त्यस्तो अवस्थामा साथीहरूले दिएका नोटहरू अथवा चाहिँ ट्युसन सेन्टरबाट प्राप्त गरेका नोटहरू या चाहिँ हामीले अनलाइनमा डाउनलोड गरेका किताबहरू नोटहरू चाहिँ पढ्नको निमित्त सहजीकरण गर्ने भएको हुनाले पकेट बुक रिडर एउटा एकदमै ब्युटिफुल राम्रो एप हो तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ मैले पनि मेरो लाइफमा नियमित थिएँ प्रयोग गर्दै आएको छु अब लागौँ नम्बर एकतर्फ मैले नम्बर एकमा साथीहरूलाई रिकमेन्ड गर्दै र म आफूले पनि प्रयोग गर्ने एप हो क्याम स्क्यानर यो क्याम स्क्यानर यति महत्त्वपूर्ण एप हो जोसुकै पढ्ने प्रतिस्पर्धात्मक परीक्षामा खर उत्तीर्णको निमित्त एकदमै महत्त्वपूर्ण एप लाग्छ मलाई किनभने तपाईँहरूले कुनै पनि किताबमा भेट्नुभएको मटेरियलहरू अथवा चाहिँ साथीहरूले दिनुभएको नोटहरू टाक फोटो खिचेर त्यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ सजिलै पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ यसको लागि तपाईँलाई स्क्यानर चाहिँदैन तपाईँले फोटोकपी गर्नु पर्दैन र तपाईँलाई जे सामग्री चाहिन्छ त्यही सामग्रीमा चाहिँ जे चिज चाहिन्छ त्यो चिजमा मात्रै तपाईँले फोटोको रूपमा अथवा स्क्यान गरेर पिडिएफको रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँको समय पनि बचत हुन्छ र तपाईँको महत्त्वपूर्ण पैसा पनि बचत हुन्छ होइन अब हामी लोकसेवाको प्रतिस्पर्धामा लागेका साथीहरूको के हुन्छ भने कहिले कुनै साथीको किताबमा साथीले किनेको किताबमा एक दुईवटा पोइन्ट चाहिँ एकदमै राम्रो लाग्छ त्यो पढौँ जस्तो लाग्छ होइन त्यसलाई चाहिँ तपाईँले फोटो खिचेर अथवा त्यसलाई चाहिँ स्क्यान गरेर सजिलै तपाईँ पिडिएफ बनाएर पछाडिको लागि सेभ गरेर राख्न सक्नुहुन्छ कहिले काहीँ तपाईँ लाइब्रेरीमा जानुहुन्छ लाइब्रेरीमा पनि कुनै किताबको एक दुई पेज तपाईँलाई राम्रो लाग्यो भने त्यो पेजको खिचेर फोटो खिचेर अथवा त्यसलाई स्क्यान गरेर तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ सेभ गर्न सक्नुहुन्छ पछि पढ्न सक्नुहुन्छ द्याट्स अ ब्युटिफुल आइडिया भयो त्यति मात्रै होइन अब कहिले के लाग्छ भने एक दुई पेजका लागि हामीले किताब किन्न पनि सक्दैनौँ होइन बजारमै भएका किताहरूको पनि एक दुईवटा पेजहरू चाहिँ फोटोग्रपी गर्नुभन्दा त्यसलाई चाहिँ स्क्यान गरेर तपाईँले मोबाइलमा राख्नुभयो भने जुनसुकै बेला तपाईँ स्क्रिनमा रिड गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि यो क्याम स्क्यानर हाम्रो लागि सबैको लागि महत्त्वपूर्ण एप हो तर जो चाहिँ प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण लाग्नु भएको छ अथवा चाहिँ लोकसेवाको तयारी गरेर भएको छ ती साथीहरूलाई चाहिँ नोट कलेक्सन गर्नको निमित्त मटेरियल कलेक्सन गर्नको निमित्त एकदमै सहयोग गर्ने एप हो यी पाँचवटा एप्सहरू तपाईँलाई कस्तो लाग्यो मैले फ्रिक्वेन्टली प्रयोग गर्ने एप्सहरू हो नि अब एप्सले नै आफै तपाईँहरूलाई पढ्नको निमित्त सहयोग गर्ने अथवा यिनीहरूले तपाईँ लोकसेवा पास गराइदिने त होइनन् अघि पनि तपाईँहरूलाई मैले भने यिनीहरू तपाईँका साधक हुनसक्छन् यिनीहरू तपाईँको सहयोगी हुनसक्छन् यसले तपाईँको जीवनमा तपाईँको पैसा बचाउनको निमित्त अथवा तपाईँलाई चाहिँ समय बचत गर्नको निमित्त निकै सहयोग गर्न सक्छ एकदमै महत्त्वपूर्ण एप्सहरू छन् यिनीहरू मैले पनि फ्रिक्वेन्टली धेरै वर्षदेखि यसलाई प्रयोग गर्दै आएको छु अरू साथीहरूले पनि यसलाई प्रयोग गरेको मैले देखेको छु तर तपाईँलाई यी पाँचवटा एप बाहेक पनि अरू महत्त्वपूर्ण एपहरू जुन चाहिँ हाम्रो लागि अथवा लोकसेवाको तयारी गरेका साथीहरूलाई चाहिँ नभइ नहुने तपाईँलाई लाग्छ भने कृपया तल कमेन्ट सेक्सनमा तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ त्यसलाई पनि म पनि प्रयोग गर्नेछु यति भन्दै यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने कृपया लाइक सेयर कमेन्ट गर्न गरेर नबिर्सिनुहोला अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मेरो हौसला अझ बुलन्द भएर जानेछ र आउने दिनहरूमा अझ राम्रो भिडियो लिएर आउन मलाई हौसला प्रदान हुनेछ तपाईँहरूले एकचोटि कृपया यसलाई सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि दिनु होला भन्दै अर्को दिन अर्को भिडियो लिएर तपाईँहरूको भेट अवश्य हुनेछ सा, तबसम्मको लागि यहाँहरूको हरेक पल सुखमय भएर बितोस् फेरि भेटौँला नमस्कार